यो व्यवस्था असफल छ, 1 छ 2 छ, यो व्यवस्था असफल छ। आज न्याय खरिद र बिक्री छ। यो निर्णय गलत छ। गलत, मैले अघि भने गलत निर्णयको विरोध भएको छ, सदनमा भएको छ, बाहिर भएको छ, अदालतमा छ। तर सदनमा कुरा विषय उठेको हुनाले गर्दा म सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु, सरकारले यहाँ उभिएर आएर यसको कारण हामीलाई बताउनुपर्छ, यसको फेस गर्नुपर्छ, उसले जवाफ दिनुपर्छ। निर्णय आफू गरेर भाग्न पाइँदैन। नयाँ युवाहरू खुसी छन्। यदि युवाहरू यदि व्यवस्थामा खुसी भए आज 82 लाख युवाहरू अर्काको देशमा काम गर्दैनथे। यदि सुरक्षाकर्मी खुसी छन् भने आज 1 वर्षमा 12,000 भन्दा बढी सुरक्षाकर्मीले आफ्नो जागिरबाट राजीनामा दिएर दुवै कतारमा सेक्युरिटी गार्डको काम गर्न बाध्य छन् भने यो व्यवस्था न किसानका लागि, न विद्यार्थीका लागि, न शिक्षकका लागि, न युवाका लागि, न जनताका लागि त यो व्यवस्था 275 जना यी सांसद, 8 सम्म गरेर 884 जना सांसद र 36,000 जनप्रतिनिधिका लागि मात्रै उत्तम छ। यदि यो उत्तम हुँदो हो त आज हरेक दिन नेपालीहरू 1 वर्षमा 6 लाखभन्दा बढी नेपाली विदेश किन गइरहेको छ? यदि यो व्यवस्था उत्तम हुँदो हो त चितवनकी बिनु रायमाझी, टिकापुर हत्याकाण्डकी तपाईँको शारदा कडायत, गोर्खाकी गङ्गामाया अधिकारी र नेपालगञ्जकी भर्खरै भारती मानन्दहरू सर्वोच्च अदालतको अगाडि उभिएर एउटा नेपालकी चेली, हामीले देवी भनेर पूजा गर्ने चेली आँखाबाट आँसु बरबर झार्दै बेहोस हुनुपर्ने अवस्था हुन्थेन। यो सबै छिद्र टाल्नुपर्ने छ। एउटै कानुनमा टेकेर मात्र गर्ने ठाउँ हामीले बनाउनु पर्ने छ। कानुनको प्रशस्त अपव्याख्या भएको हुनाले गर्दा, स्वेच्छाचारी प्रयोग भएकोले, कार्यकारीको नियत ठिक नराख्ने अवस्था भएकोले गर्दा अब लेजिस्लेटिभको हाम्रो दायित्व के आयो भने हामीले त्यो कानुन सबै फिर्ता यहाँ ल्याएर यसलाई एकीकृत बनाएर यसलाई संशोधन गरेर परिमार्जन गरेर कहीँ कतै पनि त्यसको अपव्याख्या हुन नसक्ने, न्यायपूर्ण गर्यो भनेको त्यो न्यायपूर्ण भनेको यो व्याख्या गरिदिनु पऱ्यो, आधार भनेको त्यो आधार यही कानुनमा व्याख्या गरिदिनु पऱ्यो, नियममा होइन। सबै कुरामा यस्तो होस् कि जसले गर्दाखेरि भोलि गएर त्यो कानुनको अपव्याख्या कसैले पनि गर्न नसकोस्। यो काम टुङ्ग्यौँ। यो काम अहिले टुङ्ग्याएन भने असोजमा अहिले गफ भइरहेको छ, कार्तिक यो 3-4 दिन अरू हुन्छ, दसैँ लाग्छ, फेरि फागुन 7 मा यस्तै अर्को घटना हुन्छ, फेरि पत्रिकामा आउँछ, फेरि छलफल हुन्छ। फागुन 7 मा यस्तो घटना हुन नदिने हो भने कार्तिक मङ्सिर पुसमा काम गरौँ। अहिले भएको गल्ती यसको यो त अदालतमा गयो, यहाँ कुरा छँदैछ, यसको बारेमा सरकारले जवाफ दिनु परिहाल्यो। तर भविष्यमा पनि गल्ती गर्ने बाटो बन्द गर्नको लागि हामीले कानुनलाई ठिक बनाउनु पर्ने भएको कारणले गर्दा म सम्माननीय सभामुख महोदयलाई सरकारलाई निर्देशन दिन अनुरोध गर्छु कि यो सन्दर्भमा जवाफ पनि देऊ, प्रश्न पनि पार र यो सन्दर्भमा भएका कानुनलाई एकीकृत गरेर सबै पालहरू टालेर ल्याऊ। न पाल कहाँ कहाँ छ हामीलाई थाहा छ, सदनमा ल्याओस्, हामी टाल्छौँ। सम्माननीय सभामुख महोदय, एउटा किसानले फुल रोप्छ, यानी कि यो फुल चाहिँ एक दिन मकक्क फुल्नेछ, ढकमक्क हुनेछ र सुगन्धित हुनेछ भनेर। तर एउटा बटुवा आउँछ, फुललाई तोडेर फाल्छ, कोपिला नलाग्दै, किसानको सपना चकनाचुर हुन्छ। आज हाम्रो देश त्यस्तै भइरहेको छ। सरकार र जनता बीचको सम्बन्ध त्यो किसान र बटुवाको जस्तो भएको छ। सरकार छैन भन्नु भने यहाँ मन्त्रीज्यू पनि हुनुहुन्छ, प्रधानमन्त्री पनि छन्। सरकार छ भन्नु भने आज देश झन्झन कष्टकर स्थितिमा गुर्जिँदै गएको छ। देशभरि धार्मिक हिंसा बढ्दै गएको छ, मुलुक अक्रान्त बन्दै गएको छ। सरकार मूर्ख दशक र अहिले सरकार चाहिँ टेबलमा खुट्टा उफर गौडी हालेर सरकार बसिरहेको छ। कमजोर सरकारको सरकारले यसलाई नियन्त्रण गर्नुपर्छ। र सम्माननीय प्रधानमन्त्रीलाई यतिसम्म ज्ञान छैन कि यो देशमा मूल्यवृद्धि कतिखेर हुन्छ र कसरी हुन्छ, कसले गर्छ भन्नेसम्म ज्ञान नभएको कुरा अस्तिको यहाँ संसदमा प्रष्टै बोल्नु। म अहिले पनि नागरिक उड्डयन तथा पर्यटन मन्त्रीजीलाई यतिसम्म ज्ञान छैन कि आज भुम्ला, जुम्ला, मुगु, डोल्पा, बजाङ, बाजुरा लगायतका हिमाली जिल्लाहरूमा आज पनि हवाई यातायात नपाएर अहिले पनि नागरिकहरू सडकमा अल्पत्र परेको अवस्था छ। तर एउटा नेपाल एयरलाइन्सको प्लेन पठाउनुहुन्छ, फेसबुकमा स्टाटस लेख्नुहुन्छ अनि ठुलै काम गरे जस्तो गर्नुहुन्छ। एउटा प्लेन पठाउने होइन, सिस्टम बसाल्ने हो। सिस्टमले देशलाई विकासको बाटोतिर लान्छ भन्ने मलाई लाग्छ। सम्माननीय सभामुख महोदय, अस्ति मात्रै सम्माननीय प्रधानमन्त्रीज्यू, परराष्ट्र मन्त्री लगायत मन्त्री परिषदको ठुलो जम्बो टिम चीन र अमेरिका भ्रमण गरेर आयो। प्रधानमन्त्रीज्यूले अगाडिबाट सम्बोधन गर्नुभयो, हामी यहाँ तल बसेर धप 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 थपडीका साथ ताली बजायौँ। तर सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो भ्रमणको उपलब्धि के थियो? अहिले पनि हङकङमा, मकाउमा
अस्ट्रेलियामा, साउदी अरब र खाडी मुलुकमा आज पनि नागरिकहरू एमएसीको ढोका 1000 पटक ढकढकाउँदाखेरि पनि त्यहाँका महामहिमज्यू र महावाणिज्य दूतले जनताको काम गर्दैनन्। हङकङको त इतिहासै फरक छ। हङकङको महावाणिज्य दूतावासले 1 वर्षमा तपाईँको 6 करोड आम्दानी गर्छ, 7 करोड खर्च गर्छ। त्यहाँको महावाणिज्य दूतज्यूको महिनाको मासिक भाडा मात्रै 9 देखि 10 लाख रुपियाँ छ। तर त्यहीँ परपट्टि तपाईँको अलिपट्टि परपट्टि मकाउपट्टि 70,000 नेपाली रुपैयाँमा एउटा घर भाडामा लगेर नेपाली जनतालाई सेवा दिनुपर्ने कुरा त्यहाँ सेवा हुँदैन। एउटा त्यहाँका अरबपतिको जस्तो जीवन बिताउनुहुन्छ। तर त्यहाँ गइसके पछाडि चाहिँ तपाईँको त्यहाँको जनताले चाहिँ सेवा र सुविधा त्यहाँ पाउनुपर्ने कहीँ कतै आवश्यकता देखिँदैन। 1000 पटक ढोका ढकढकिँदैन। अस्ट्रेलियाको हालत त्यही छ। अस्ट्रेलियामा 10,000 नेपाली विद्यार्थीहरू हुँदाखेरि खोलिएको त्यहाँ 3 देखि 4 जना कर्मचारीले अहिले 2 लाखभन्दा बढी नेपाली भइसके। त्यही सिस्टमले धानेको छ। प्रधानमन्त्री चाहिँ मञ्चमा उभिएर हामीले विदेश भ्रमण गऱ्यौँ, परराष्ट्र मन्त्री गमक्क पर्नुहुन्छ, यसले देशलाई कतातिर लाँदैछ। अहिले पनि आरएनएसी अब भन्ने भने नेपाल एयरलाइन्स, त्यसको अहिले हालत के छ? आज हातमा तपाईँको पासपोर्ट बोकेर भिजा बोकेर नेपालको राष्ट्रिय ध्वजावाहक एयरलाइन्स चढ्छु भनेर एयरपोर्टमा गौरवका साथ उभिएका नेपालीको कमिसन तन्त्रका नाममा 81 त्यो प्लेन परिवर्तन गरिन्छ र निजी एयरलाइन्सहरूमा तपाईँको मान्छेलाई चढ्न बाध्य पारिन्छ। तर पनि पर्यटन मन्त्री मौन हुनुहुन्छ। यो किसिमको अवस्थाले मुलुकलाई कहाँ जान्छ? र अर्को एउटा विषयवस्तु आन्दोलनको कुरा गर्नुभयो। आन्दोलन भनेको रहर होइन, आन्दोलन बाध्यता हो। त्यसका लागि आन्दोलन भएको छ। आज यो देशमा शिक्षक आन्दोलन गरिरहेका छन्, कर्मचारी आन्दोलन गरिरहेका छन्, चिकित्सक आन्दोलन गरिरहेका छन्। देशभरि धर्मका नाममा विभिन्न किसिमका जातीय हिंसा र धार्मिक हिंसा भइरहेका छन्। निर्माण व्यवसायी आन्दोलनमा छन्, व्यापारी आन्दोलनमा छन्, किसान आन्दोलनमा छन्। आज पनि विद्यार्थीहरू 1 वर्ष मात्र नेपाली विद्यार्थीले 1 खर्ब रुपैयाँभन्दा पैसाभन्दा बढी रुपैयाँ विदेश लिएर जान्छन्। आज पनि तपाईँहरूको अस्पतालका चिकित्सक सुरक्षित छैनन्। अनि यो व्यवस्था चाहिँ कसका लागि ल्याएको? नयाँ युवाहरू खुसी छन्। यदि युवाहरू यदि व्यवस्थामा खुसी भए आज 82 लाख युवाहरू अर्काको देशमा काम गर्दैनथे। यदि सुरक्षाकर्मी खुसी छन् भने आज 1 वर्षमा 12,000 भन्दा बढी सुरक्षाकर्मीले आफ्नो जागिरबाट राजीनामा दिएर दुवै कतारमा सेक्युरिटी गार्डको काम गर्न बाध्य छन् भने यो व्यवस्था न किसानका लागि, न विद्यार्थीका लागि, न शिक्षकका लागि, न युवाका लागि, न जनताका लागि त यो व्यवस्था 275 जना यी सांसद, 8 सम्म गरेर 884 जना सांसद र 36,000 जनप्रतिनिधिका लागि मात्रै उत्तम छ। यदि यो उत्तम हुँदो हो त आज हरेक दिन नेपालीहरू 1 वर्षमा 6 लाखभन्दा बढी नेपाली विदेश किन गइरहेको छ? यदि यो व्यवस्था उत्तम हुँदो हो त चितवनकी बिनु रायमाझी, टिकापुर हत्याकाण्डकी तपाईँको शारदा कडायत, गोर्खाकी गङ्गामाया अधिकारी र नेपालगञ्जकी भर्खरै भारती मानन्दहरू सर्वोच्च अदालतको अगाडि उभिएर एउटा नेपालकी चेली, हामीले देवी भनेर पूजा गर्ने चेली आँखाबाट आँसु बरबर झार्दै बेहोस हुनुपर्ने अवस्था हुन्थेन। आज न्याय खरिद र बिक्री छ। आज प्राइभेट स्कुल हेर्नुहोस्, पैसा भएन भने पढ्न पाइँदैन। आज पनि 6 महिनापछि बिरामीले पालो पाउँछन्। अझै यही व्यवस्था धानिरहेका छौँ। यो व्यवस्था असफल छ। 1 छ, 2 छ, यो व्यवस्था असफल छ। यो कुराले पुष्टि गर्यो। माइक छ। सम्माननीय सभामुख महोदय, अहिले पनि भन्न चाहन्छु, अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नुपर्छ। केही साथीहरूले भन्नुहुन्छ हामीलाई, हामी त चुनाव जितेर आएका, ल बाजी भयो, चुनौती भयो, यो देशका 82 लाख युवालाई भोट हाल्ने अधिकार दिउँ, 4 लाख सरकारी कर्मचारीलाई भोट हाल्ने दिउँ। आज नेपालगञ्जको मान्छेलाई हुम्ला र जुम्लामा गएर नेपालगञ्ज, हुम्लाको मान्छे नेपालगञ्ज आउँछ भने नेपालगञ्जबाट भोट हाल्ने अधिकार दिउँ। हामी त अहिले कस्तो छौँ भने माझीले माछाबाट निस्केका मान्छे हौँ। अहिले हामी माझीको जालबाट फुत्केका माछा जस्ता केही नयाँ अनुहार हौँ। ती सबैलाई भोट हाल्ने दिउँ। आज बहुमत छ भन्ने मान्छेको अल्पमत हुन्छ, आज अल्पमत भएको मान्छेको बहुमत हुन्छ अनि देश सही बाटोमा अगाडि बढ्छ। निर्वाचनबाट कार्यकर्ता बिचमा चुनाव गराएर अनि बहुमत र अल्पमतको कुराहरू। सरकार 3 प्रकारका छन्। बझाङमा भुइँचालो भूकम्प गएर आज अल्पत्र परेको अवस्था छ। सरकार 2 दिनपछि डिसिजन गर्छ कि हामी अब त्यहाँ निर्माण सामग्री पठाउने। अनि आज सरकारले काम नगरेका कारणले गर्दा आज तपाईँहरूको राजनीतिक दलका मान्छेहरू, पत्रकारहरू, अभियन्ताहरू गएर आज त्यहाँ उद्धार गर्नुपर्ने अवस्था देखेको छ। यदि त्यो हो भने हामीले सरकारलाई चाहिँ यो अरबौँको राजस्व चाहिँ केका लागि तिरिरहेका छौँ? सिर्फ कुर्सीमा बस्नका लागि। आज काले प्रधानमन्त्री, भोलि गोरे प्रधानमन्त्री, पछि सेते प्रधानमन्त्री, के फरक पर्छ? आज यो संसदमा 275 अहिले छौँ, नयाँ फेरि आउँछन्, के फरक पर्छ? त्यही भएर किरा लागेको, रुखको जरामा किरा लागेको छ भने जरा काटेर फाल्नुपर्छ, रुखको टुप्पा काटेर हुँदैन। त्यही भएर यो देश, यो व्यवस्थाले धान्दैन, सिर्फ धन्यवाद। मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य श्री
गगन कुमार थापा, समय 15 मिनट। सम्माननीय त्यसपछि माननीय सदस्य रघुजी पन्त। सम्माननीय सभामुख महोदय, संविधान दिवसको दिन 670 जनालाई माफी मिना गरिएको छ। 670 जना मध्ये कति संविधान सम्मत, कानुन सम्मत पनि छ होला। तर फेरि एकपटक संविधानको मर्म विपरीत र कानुनको छिद्रबाट बदनियतका साथमा छिरेर गम्भीर अपराधको दोषी ठहर गरिएकोलाई कैद माफी मिना गरिएको छ। बदनियतका साथ भएको यो निर्णय गलत छ। यसको विरोध स्वाभाविक छ, वाञ्छनीय छ। यसको विरोध हुन्छ र हामी विरोध गर्दछौँ। यो विषय अदालतको ढोकासम्म पुगेको छ, जसले हामी सबैलाई गिज्जाइरहेको छ। अदालत माथि पनि प्रश्न उठेको छ, किन अहिले म आउँछु। अदालतले पक्कै यसको बारेमा बोल्छ र सही कुरा बोल्छ। यस्तो घटनाहरू हुँदै गर्दाखेरि हामीले बोल्ने गरेका छौँ। कहिले राज्यले ज्यादती गर्छ, त्यसका विरुद्ध पनि बोलेका छौँ। कहिले राज्यले कानुनको दुरुपयोग गरेर कसैलाई अनुचित लाभ दिन्छ, त्यसको विरुद्ध पनि बोलेका छौँ। बोल्दै गर्दाखेरि सरकारमा को छ, हामीसँग को उभिएको छ, हामीले हेरेका छैनौँ। यसको मूल्य पनि चुकाएका छौँ। तर सधैँ यस्तो हुँदो रहेनछ। सम्माननीय सभामुख महोदय, सबैका केसमा यस्तो हुँदो रहेनछ। मैले यहीँभित्र हेरिरहेको छु कि को कतापट्टि बसेको छ, सरकारमा बसेको छ, दायाँ छ, बायाँ छ, आसनका आधारमा गरिने भाषणहरू बदलिने रहेछन्। यसले समस्या सृजना गरेको छ। हामीले समस्याको टुप्पो टुप्पोको कुरा गरेका छौँ, जरामा पुगेनौँ। पात्रहरू फेरिँदै गर्दाखेरिको त्यो कारणले गर्दाखेरि यसको समाधान ननिस्किकन बस्यो। त्यसैले यो पटक जरासम्म पुग्ने एउटा अवस्था बनेको छ। जरासम्म पुगौँ भन्ने मेरो आग्रह हो। 2068 सालमा एउटा सरकार थियो, हामी त्यो सरकारमा थिएनौँ। म कसको सरकार थियो पनि जान चाहन्न। 6 जनाको हत्या गर्नेलाई माफी दियो, बलात्कारको अभियुक्तलाई माफी दियो। अदालतले बोल्यो र भन्यो कानुन बनाऊ भनेर भन्यो। संविधान निर्माण भइसकेपछि 2074 सालमा हामीले यही संसदबाट कानुन बनायौँ र कानुन बनाइसके पछाडि 75बाट यो कानुन लागू भयो। यो कानुन लागू भइसके पछाडि अस्तिको असोज 3 गतेसम्म कैद मिना पाएको सङ्ख्या 6746। 6746 जनाले यो सुविधाको उपयोग गर्न पाइसकेका छन्। यो सुविधाको उपयोग गर्ने व्यवस्था कसरी रह्यो? हाम्रो संविधानको धारा 276 मा हामीले लेख्यौँ, राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजाय कानुन बमोजिम माफी, मुल्तवी वा परिवर्तन गर्न सक्दछ। पार्डनको व्यवस्था हामीले गऱ्यौँ। यो हाम्रोमा मात्र होइन, हामीले हेऱ्यौँ भने भारतको संविधानमा पनि व्यवस्था छ। आर्टिकल 72 मा, संयुक्त राज्य अमेरिकाको संविधानमा छ। प्राय सबै ठाउँमा डेमोक्रेटिक कन्स्टिट्युसन भएको ठाउँमा कानुन सम्मत ढङ्गबाट हेड अफ द स्टेटलाई, जहाँ भारतमा हामीले हेऱ्यौँ भने त्यहाँको मन्त्री परिषदको सिफारिसमा, अमेरिकामा हेऱ्यौँ भने प्रेसिडेन्टको आफ्नो विशेष अधिकार प्रयोग गरेर दिने कानुन बमोजिमको व्यवस्थाहरू गरिएको छ। यस्तो किन गरिन्छ? मिसक्यारेज अफ जस्टिस। कतिपय ठाउँमा कहिलेकाहीँ फौजदारी न्याय प्रणालीमा मानवीय त्रुटि हुनसक्छ, कमजोरीहरू हुनसक्छ, कसैलाई अन्याय परेको हुनसक्दछ। अपराधीलाई सजाय, अपराधी हो भनेर सजाय दिइयो, तर पछि यति बलियो प्रमाण फेला पर्छ कि जसको आधारमा त्यो फैसला गलत थियो भन्ने हुन्छ। यस्तो बेलामा हुन्छ। कतिपय सन्दर्भमा मानवीय कारण हुन्छ, उमेरको कारण हुन्छ, शारीरिक अवस्थाको कारणहरू हुन्छ। यी थुप्रै कारणहरूले गर्दाखेरि यस्तो व्यवस्था प्राय सबै संविधानमा गरिएको हुन्छ। हाम्रो संविधानमा पनि त्यही सोचेर त्योभन्दा अगाडिको संविधानमा पनि भएको व्यवस्थालाई पनि निरन्तरता दिएर हामीले संविधानमा यो कुरा लेखेको र कानुन बमोजिम गर्ने भनेर भविष्यको संसदलाई कानुन बनाउनका निम्ति त्यो जिम्मेवारी सुम्पिएको। यसो भन्दै गर्दा हामीले के सोचेका हुन्छौँ भने कुनै एउटा व्यक्ति पनि अन्यायमा पर्नु हुँदैन। अन्यायमा पर्यो भने उसले न्याय पाउनको लागि ठाउँ राख्नुपर्छ भनेर हामीले सोचेका हुन्छौँ। त्यसको आधारमा यो व्यवस्था गरिएको हुन्छ र अपवादको रूपमा यसको प्रयोग हुन्छ। यो एक प्रकारको नेसेसरी एभिल जस्तो राख्नु पनि पर्छ, नराखिकन हुँदैन, तर यसको दुरुपयोग नहोस् भन्ने कुरामा सचेत रहनुपर्छ। तर हामीलाई संविधान बन्यो, पहिला कानुन बनेको थिएन। कानुन नबनेकोले अदालतले कानुन बनाऊ भनेर भन्यो, हामीले कानुन बनायौँ र कानुनमा राम्रोसँग लेख्यौँ। किन कानुनमा लामो छलफल भएको छ, संसदमा भएको छ, समितिमा भएको छ। हामी यहाँ भएका थुप्रै साथीहरू त्यही बेलामा संसदमा थियौँ, हामीले नै बनाएको कानुन हो। तर कानुन बनिसकेपछि के भएको छ? कानुनमा स्पष्ट लेखेका छौँ जन्म कैदमा पाएकोले यसमा पाउनु हुँदैन, तर हामीले गरेका छौँ। कानुनमा हामीले स्पष्टसँग लेखेका छौँ। हामीले कानुनमा लेख्दा लेख्दै के गरेका छौँ? अदालतले आदेश गरेको छ, अदालतको पूर्ण पाठ आयो भने गर्न मिल्दैन भनेर पूर्ण पाठ आउनुभन्दा पहिले गरेका छौँ।
अदालतको अपहेलना मुद्दा खेपिरहेको व्यक्तिका सन्दर्भमा पनि हामीले गरेका छौँ। र यो गर्ने क्रममा मैले अघि भने 75 सालबाट यहाँसम्म आइपुग्दै गर्दाखेरि कतिवटा सरकार बदलियो होला, कतिजना प्रधानमन्त्री हुनुभयो होला, को राष्ट्रपति हुनुभयो होला भनेर हामी सट्ट स्मरण गर्न सक्छौँ। मैले पूर्व प्रधानमन्त्रीजीको लामो भाषण सुने, तर म सुनिरहँदै गर्दा म सम्झेको थिएँ, यही संसदमा प्रतिपक्षको बेन्चमा थियौँ हामीहरू, त्यो बेलामा म त्यो बेलाको बोलेको सम्झन्छु कि 2076 सालमा उहाँले स्मरण गर्नुभयो त्यतिखेरको कि नेपाल कम्युनिस्ट पार्टी एउटै थियो, हामी एउटै प्लेनका 2टा पाइलटहरू थियौँ, एउटै प्लेनको 2टा पाइलटहरू भइरहेको बेलामा त्यही बेलामा थिए ऊ त्यहाँ कुनातिर बसेर उभिएर बोलेको सम्झन्छु म। एकजना एउटा पार्टीका नेतालाई अदालतको अपहेलनाको मुद्दा हुँदाहुँदै आम माफी दिएको त्यसका बारेमा बोल्दै गर्दा माननीयज्यू नै त्यो बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो। र त्यो बेलामा बोल्दा बोल्दै म मेरो आफ्नो माइक काटेको सम्झन्छु म। बबरमलको बम काण्डमा सजाय पाइरहेको मान्छेदेखि व्यवसायीको दिन दहाडै हत्या गर्ने मान्छेले 2076 सालमा उन्मुक्ति पाएको बेलाको विरोध गरेको म सम्झन्छु। हामी सबैले कानुनको क्षेत्रको दुरुपयोग गर्दै गर्दै गयौँ। नयाँ पार्टीले केही समयसम्म, छोटो समय भए पनि त्यो मन्त्रालय चलाउने मौका पायो, नियमावली पल्टाएर हेऱ्यो, नियमावलीमा केही संशोधनहरू पनि गर्यो, तर यसको जरामा पुग्न कसरी हो, चुरोमा कसरी पुग्ने पनि मेसो पाएन। मेसो नपाएको हुनाले गर्दाखेरि त्यो बेलामा वरिपरि घुम्यो, तर यसलाई सच्याउने एउटा जुन मौका थियो त्यो मौकाबाट चुक्यो। हामी सबै चुक्दै आयौँ। सम्माननीय सभामुख महोदय, हामीसँग मुलकी फौजदारी कार्यविधि संहिता 2074 छ, जसको दफा 51ले 159ले प्रष्टसँग यो कुरा बोल्छ। फौजदारी कसुर सजाय नियन्त्रण निर्धारण तथा कानुन ऐन 2074 छ, जसको दफा 37ले प्रष्टसँग यो कुरा बोल्छ। दुवै कानुनले स्पष्ट भन्छ गम्भीर फौजदारी अपराधमा संलग्न दोषी र जन्मकैद सजाय पाएको व्यक्तिको सजाय माफी हुन सक्दैन। यो कानुनसँग जोडेर फौजदारी कसुर नियमावली 2076 र कारागार नियमावली 2020 छ। सबै कुरा छ, नियमावली पनि बनेको छ। कानुनले स्पष्ट प्रक्रिया र अवस्था पनि तोकेको छ। कसुरको प्रकृति, कसुर गर्दाको अवस्था, उमेर, शारीरिक अवस्था, सजायको हद र चालचलन लगायतको विषय, आधार, कारण, प्रक्रिया सबै पुऱ्याउ भनेर भन्छ। यो सबै कुराहरू भन्दै गर्दाखेरि पनि कसरी मन्त्री परिषदबाट यो कुराहरू सिफारिस भएर जान्छ त हामीले हेऱ्यौँ भने, त्यसरी मैले अदालतको प्रसङ्ग लिएर आएको। सम्माननीय अदालतले एउटा परमादेश जारी गरेको छ, खास गरी कोभिड भएको बेलामा, जतिखेर हाम्रो जेलहरू एकदम ओभरक्राउडेड भयो, डिस्टेन्सहरू मेन्टेन गर्न सकिएन भन्ने छलफल चलिरहेको थियो। यहाँ मात्र होइन, बाहिर पनि छलफल चलिरहेको थियो। यस्ता थुप्रै निर्णयहरू त्यो बेलामा भएको देखिन्छ अरू देशहरूमा पनि। सायद त्यही बेलामा होला भन्ने लाग्छ मलाई, मेरो अनुमान मात्रै हो। तर उसले एउटा निर्णय गर्यो, र निर्णय गर्दा उसले के भनिदियो भने, सम्माननीय अदालतले सायद यसको बारेमा अहिले नोट गरेको होला, उसले गर्दै गर्दा भनिदियो कि जन्मकैद पाएकोले माफी पाउँदैन, तर यो कानुन बन्नुभन्दा पहिला यदि जन्मकैद पाएको रहेछ भने चाहिँ उसको हकमा चाहिँ यो कानुन लागू हुँदैन है भनेर भनिदियो। अब माफी दिनु परिसकेपछि कस्तो भएको छ मैले पढेँ सबै अगाडिको। जुन बेलामा जसलाई माफी दिनुपर्ने छ टपक्क टिपेर, कुनै बेला मुलुकी फौजदारी कार्यविधि संहिता टिपेर ल्याएर यसको आधारमा भनेको छ, कुनै बेला फौजदारी कसुर भनेको छ, कुनै बेलामा निलम्बन भइसकेको यो कारागार नियमावली भनेको छ, कुनै बेलामा अदालतको आदेशको एउटा यस्तो सन्दर्भ मात्र टिपेको छ। र अदालतको आदेशहरूले पनि यसरी चाहिँ काहीँ न काहीँ गएर टेक्ने ठाउँहरू उपलब्ध गराइदिएको छ। तर त्यो भन्दै गर्दा पनि यो किन भन्न मिल्दैन भने, अदालतको आदेशको यो सन्दर्भ चाहिँ पढ्ने, यसलाई टेक्ने, तर अदालतको यही अर्को अदालतले अर्को आदेशमा भन्छ नि त उसले फेरि प्रष्टसँग, तिमीले जेसुकै गर तर तिमीले आधार र कारण नखुलाइकन गर्न पाउँदैन, प्रक्रिया नपुर्याइकन गर्न पाउँदैन। कानुनमा लेखेको कुराको प्रक्रिया नपुर्याइकन गर्न पाउँदैनौ, तिमीसँग स्वेच्छाचारी अधिकार छैन भनेर भन्छ। त्यो चाहिँ पढ्नु नपर्ने, त्यो चाहिँ टेक्नु नपर्ने, त्यसलाई चाहिँ पछाडि राखिदिने। जुन टेक्दाखेरि ठ्याक्क आफ्नो निर्णय गर्न मिल्छ ठ्याक्क त्यो निर्णय मात्र टेक्ने। 75 सालको सरकारले त्यही, 76 को सरकार त्यही, 77 सरकार त्यही, अहिलेको हामी राष्ट्रपतिको संस्थालाई अनावश्यक बदनाम गरिरहेका छौँ। योभन्दा पहिलाको राष्ट्रपतिको बेलामा पनि, म राष्ट्रपतिको बेला भन्दिनँ, योभन्दा पहिलाको सरकारको बेला एक पछि अर्को यो निर्णय गर्दै र मैले सबै हामी योभन्दा पहिला पनि उठाउँदै आएको, तर किन यस्तो भइरहेको छ भनेर अझ गहिरोसँग हेर्नु पऱ्यो भन्दै गर्दा फरक समयमा फरक कानुनहरू टेक्दै लिएर गइएको छ। त्यसैले सम्माननीय सभामुख महोदय, अब के गर्ने भन्ने सन्दर्भमा म सभामुख महोदयसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, किनकि यो संसदले यो संविधान सभाले बनाएको संविधान, यो संविधानले बनाएको कानुन, त्यसबाट निश्चित भएर आएको बनेको कानुन,
त्यो कानुनको सन्दर्भमा अहिले आएर भइरहेको त्यसको अपव्याख्या भएकोले गर्दा अब फेरि बर्डन हाम्रो काँधमा आयो। यो निर्णय गलत छ, गलत मैले अघि भने गलत निर्णयको विरोध भएको छ, सदनमा भएको छ, बाहिर भएको छ, अदालतमा छ। तर सदनमा कुरा विषय उठेको हुनाले गर्दा म सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु, सरकारले यहाँ उभिएर आएर यसको कारण हामीलाई बताउनुपर्छ, यसको फेस गर्नुपर्छ, उसले जवाफ दिनुपर्छ। निर्णय आफू गरेर भाग्न पाइँदैन, हामीले यसको जवाफ चाहिन्छ। किन गरेको, यत्रो सार्वजनिक प्रश्न उठेको छ, यसका बारेमा मैले जवाफ दिनुपर्छ। 1 2 यो विषयमा अर्को एउटा प्रसङ्ग पनि जोडेको छ सभामुख महोदय, आर्थिक अनियमितताको प्रसङ्ग। यो त जाँदै जाँदैन। कारागारबाट सिफारिस गर्ने बेलामा यो 600-700 जनाको मान्छे हुँदै गर्दा गर्न सक्ने छ भनेकोलाई नियम जस्तो बनाइएको छ, 3टा दिवसमा गर्ने भनेर। र कसको सिफारिस गर्ने र कसको सिफारिस नगर्ने यो त कैद कट्टी हुन्छ कतिपय सन्दर्भमा। त एउटा तल कारागारबाट सिफारिस हो भने मान्छे 2 वर्ष 3 वर्ष 4 वर्ष नबस्नुपर्ने अवस्था बन्छ र ठुलो आर्थिक चलखेल छ यसमा। त्योतर्फ पनि ध्यान जानुपर्ने छ। दोस्रो कुरा र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको 2-3टा कानुन होइन, अब यो सबै छिद्र टाल्नुपर्ने छ। एउटै कानुनमा टेकेर मात्र गर्ने ठाउँ हामीले बनाउनु पर्ने छ। कानुनको प्रशस्त अपव्याख्या भएको हुनाले गर्दा, स्वेच्छाचारी प्रयोग भएकोले, कार्यकारीको नियत ठिक नराख्ने अवस्था भएकोले गर्दा अब लेजिस्लेटिभको हाम्रो दायित्व के आयो भने हामीले त्यो कानुन सबै फिर्ता यहाँ ल्याएर यसलाई एकीकृत बनाएर यसलाई संशोधन गरेर परिमार्जन गरेर कहीँ कतै पनि त्यसको अपव्याख्या हुन नसक्ने। न्यायपूर्ण गर्यो भनेको त्यो न्यायपूर्ण भनेको यो व्याख्या गरिदिनु पर्यो। आधार भनेको त्यो आधार यही कानुनमा व्याख्या गरिदिनु पर्यो, नियममा होइन। सबै कुरा यस्तो होस् कि जसले गर्दाखेरि भोलि गएर त्यो कानुनको अपव्याख्या कसैले पनि गर्न नसकोस्। यो काम टुङ्ग्याउँ। यो काम अहिले टुङ्ग्याएन भने असोजमा अहिले गफ भइरहेको छ। कार्तिक यो 3-4 दिन अरू हुन्छ, दसैँ लाग्छ, फेरि फागुन 7मा यस्तै अर्को घटना हुन्छ, फेरि पत्रिकामा आउँछ, फेरि छलफल हुन्छ। फागुन 7मा यस्तो घटना हुन नदिने हो भने कार्तिक मङ्सिर पुसमा काम गरौँ। अहिले भएको गल्ती यसको यो त अदालतमा गयो, यहाँ कुरा छँदैछ, यसको बारेमा सरकारले जवाफ दिनु परिहाल्यो। तर भविष्यमा पनि गल्ती गर्न गर्ने बाटो बन्द गर्नको लागि हामीले कानुनलाई ठिक बनाउनु पर्ने भएको कारणले गर्दा म सम्माननीय सभामुख महोदयलाई सरकारलाई निर्देशन दिन अनुरोध गर्छु कि यो सन्दर्भमा जवाफ पनि देऊ, प्रश्न पनि पार र यो सन्दर्भमा भएका कानुनलाई एकीकृत गरेर सबै पालहरू टालेर ल्याऊ। न पाल कहाँ कहाँ छ हामीलाई थाहा छ, सदनमा ल्याओस्, हामी टाल्छौँ। सम्माननीय सभामुख महोदय, त्यसैले म आग्रह गर्छु यो दण्डहीनतालाई प्रश्रय दिने कुरा यो एकदमै खतरनाक छ। राज्यले यो कुरा बुझिरहेको छैन। राज्यसँग वैधानिक अधिकार हुन्छ, तर त्यो वैधानिक अधिकारको उसले प्रयोग सही ढङ्गले गरेन भने वैधता गुमाउँछ। वैधानिक अधिकार त के छ, संसदले सरकार बनाउँछ, सरकारबाट उसले पाएको बहुमतले अधिकार दिन्छ। तर एउटा नागरिकले उसलाई प्रत्येक पल उसलाई जज गरिरहेको हुन्छ, हेरिरहेको हुन्छ। यो आफैले कानुन मिचिरहेको छ, विधिको उपहास गरिरहेको छ भन्यो भने उसलाई त्यसले प्रेरित गर्छ। वैधानिकता र वैधता फरक कुरा हो। सरकारसँग राज्यसँग वैधानिकता छ, रहिरहेको छ, बहुमतसँग रहन्छ, तर वैधता यसरी रहँदैन। वैधताको लागि लोकप्रिय समर्थन चाहिन्छ, वैधताको लागि विश्वास चाहिन्छ र यस्ता घटनाहरूबाट उसले वैधता गुमाउँछ। त्यसैले यदि अनुशासन नागरिकबाट खोजेको हो भने सुशासनले अनुशासन बाँधेर ल्याउँछ। सुशासन माथि ठिक भएन भने तल अनुशासन हुँदैन। हामी अहिले चिन्तित छौँ, नेपालगञ्जको घटनाबाट चिन्तित छौँ। मलाई खुसी लागेको छ गृहमन्त्री जानुभएको छ मध्य प्रदेशमा, सरकारले प्रम्प्ट एक्ट गर्न खोजेको छ। तर ख्याल गर्नुपर्छ, यो बेलामा सरकारले यतिखेर सबै राजनीतिक दलहरू हामी सबैको साथ पनि पाएको छ, पाउँछ पनि, पाउनु पनि पर्छ। तर उसका यस्ता विषयहरूमा प्रश्नहरू उठिरह्यो भने, उसका यो कुरामा मैले दाग देखिरहेको छु भनेर भने उसले त्यो नैतिक ताकत गुमाउँछ। मलाई खुसी लागेको छ सरकार भोलि, प्रधानमन्त्रीजी भोलि सुन्यौँ हामीले बझाङ जाँदै हुनुहुन्छ। स्टेटको उपस्थिति भनेको बझाङ जानुहोस्, त्यहाँबाट हामीलाई संसदले के गर्नुपर्छ, राजनीतिक दलले के गर्नुपर्छ, स्टेटले त यस्तो गरोस् कि यस्तो भूकम्पबाट पीडित भएको बेलामा, यो बेलामा हाम्रो पेट काटेर भए पनि यो बेलामा त्यहाँ कति पैसा चाहिन्छ, के गर्नुपर्छ, हामी छौँ भनेर स्टेटले फिल गराउनुपर्छ। त्यसरी फिल गराउनको लागि, मोबिलाइज गर्नको लागि एउटा ठाउँको घटनाले सभामुख महोदय अर्को ठाउँलाई प्रभावित गरिरहेको हुन्छ। यहाँ मान्यज्यूहरूले आज महँगीको कुरा उठाउनु भएको छ, हेर्दा सामान्य लाग्छ। तर यो दसैँमा बस चढ्ने एउटा नागरिकले त्यो लाइनमा बस्नुपर्छ कि पर्दैन, टिकट पाउँछ कि पाउँदैन, त्यहाँ कालोबजारी हुन्छ कि हुँदैन, पसलमा कालोबजारी हुन्छ कि हुँदैन भन्ने विषयदेखि लिएर टाट पल्टेका उद्योगी व्यवसायीसम्मले कसरी हेरिरहेको हुन्छ भने त्यो स्टेट भन्ने कुरा मैले अघि फेरि दोहोऱ्याएर टुङ्ग्याउँछु, त्यसको वैधता भनेको कुरा उसका एक्सनबाट उसले जज गर्छ। त्यसैले सम्माननीय सभामुख महोदय, म यो विषय मार्फतबाट सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। यसलाई सामान्य विषय लिएर यसलाई पन्छाउने काम नहोस् र म सम्माननीय सभामुख महोदयलाई पनि विनीत गरेर अन्तिम आग्रह गर्न चाहन्छु। हामीले बनाएको कानुनको अपव्याख्या भएकोले, दुरुपयोग भएकोले
बदनियत राखेको हुनाले गर्दा हामीले नै सच्याउनु पर्ने भएकोले सरकारलाई निर्देशन होस्, यहाँ लिएर आइयोस्, हामी त्यसलाई सच्याउँछौँ र फागुन 7, असोज 3, जेठ 15 जस्ता हाम्रा पवित्र दिनहरूमा अपवित्र काम गर्ने जुन बदनियत राख्ने कुरालाई सधैँको लागि हामी बन्द गर्न चाहन्छौँ। धन्यवाद। जय नेपाल। ज्यू, अब मान्य चित्रबहादुर केसी, यहाँलाई पनि 3 मिनेटको व्यवस्था गरिएको छ। सभामुख महोदय, मलाई बोल्ने समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। अब कुरा जस्ता कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घागर फाट्ने भन्थ्यो अरे एउटाले। त्यस्तै अब यहाँ कसलाई जिम्मेवार बनाउने हो? हामी सबै बोल्ने बेला सबै चोखा, अनि जिम्मेवार को हो त? आजको यो देशको लथालिङ्गको अवस्था। त्यस कारणले मैले यो सिलसिलामा बझाङका जनता भूकम्पबाट पीडित भएर जुन आज चाहिँ असाध्यै ठुलो एउटा सङ्कट त्यो आसपासका क्षेत्रका जनताले भोगिरहेका छन्, सरकारले त्यसमा युद्ध स्तरमै ती भूकम्प पीडितहरूको चाहिँ सहयोगको लागि ध्यान दियोस्, एउटा कुरा। दोस्रो कुरा, हामी सबैले यहाँ गएका आँसु बगाउँछौँ। नेपालमा विद्यार्थीहरू, श्रमिकहरू सारा विदेशतिर गए, अनि यो यहाँ गएका आँसु चुहाउनुको औचित्य के होला? म दङदास पर्छु। नेपालमा उद्योग धन्दा छैन, कल कारखाना छैन, खानी फ्याक्ट्री छैन, उही नै हामीले बेचीमा लिलाम गरिसक्यौँ। यहीँ त्यस्तो गर्ने हामी यहीँ छौँ, तैपनि हामीले गएका आँसु चुहाउन छोड्दैनौँ। र अर्को कुरा, नेपालमा विशुद्ध पढ्ने ठाउँ नभएर सबै बेरोजगार भएर काम नभएका मान्छे मात्रै गएका छन् भन्ने हुँदै होइन। नेपालमा यस्तो खालको रोग लाग्यो तपाईँ चाहिँ बेरोजगारहरू पैसा भएकाले राम्रो शिक्षा लिन जान पाउने बेग्लै कुरा हो। तर यहाँ त के भयो भने मन्त्रीका छोरा, सांसदका छोरा, साहुमाजनका छोरा, धनीमनीका छोरा सबैको एउटै मात्रै उद्देश्य के छ भन्दाखेरि नेपालमा केही हुन्न। त्यस कारणले जाने गन्तव्य ठाउँ अमेरिका, युरोप, अस्ट्रेलिया, अरू चाहिँ त्यो गर्न नसक्ने कमसेकम जापान पढाइको नाममा। त्यस कारणले यो सुनियोजित किसिमले मुलुक रित्याउने जुन स्थिति भएको छ, यो एजेन्डामा संसदमा चाहिँ विशेष चाहिँ सबैले हामीले छलफल गर्नुपर्छ। के कारणले मुलुक आज चाहिँ नि यसरी चाहिँ नयाँ पिँढी सारा रित्तिएर गइरहेछ? यही रूपले जनता भाग्ने हो भने त मुलुकमा चाहिँ नि रित्तै हुन्छ 10-20 पछि त। त्यस कारणले यसमा संसदमा त्यो एजेन्डा बनाएरै हामी सबैले गम्भीर रूपले छलफल गरेर यसको निकास चाहिँ निकाल्नुपर्छ। यो अभियान, यो भाग्ने अभियान, राम्रो डाक्टर, राम्रो शिक्षक, राम्रा नर्स सबै विदेशमा नेपालले सरकारले पढाउने, अनि उनको चाहिँ जम्मै फाइदा चाहिँ विदेशले लिने भएपछि यसलाई हामीले खालि यहाँ गएका आँसु बगाएर मात्रै हुँदैन, हामीले यसको एजेन्डा बनाएरै संसदभित्र विस्तृत छलफल गर्नुपर्छ र त्यसको निराकरणको लागि समयमै हामी चाहिँ सतर्क भएनौँ भने मुलुक हामीले कुरा गर्दै रहने, हामीले गएका आँसु बगाउँदै रहने, मुलुक चाहिँ रित्तो हुँदै जाने र मुलुक चाहिँ अरूले आएर यहाँ चाहिँ शासन गर्ने स्थिति नहोस्। धन्यवाद। माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने माननीय सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य श्री ठाकुर प्रसाद गैरेलाई बोल्न समय दिन्छु। सभामुख महोदय, यो बिना बिजनेसको यो टाइपको यो सदन किन चलिरहेको छ? यो के भयो म प्रश्न गर्न चाहन्छु। न बिजनेस छ, न कुनै चाहिँ सन्दर्भ छ, बिना बिजनेसको सदन। सभामुख महोदय, हिजो पाल्पा तानसेनको 9 गठुवा भन्ने ठाउँमा बाँदरको आक्रमणबाट 3वटा बाख्रा मरे, 2वटा घाइते भए। बाख्रा चराउन जाने मानिसहरूको भागाभाग स्थिति भयो। यो विषय सदनमा पहिलेदेखि उठ्दै आएको छ।
तर यो वन्यजन्तु नियन्त्रण गर्ने, त्यसलाई व्यवस्थित गर्ने विषयमा सदनको कुनै ध्यान भएको देखिएको छैन। यो अवस्था चाहिँ अन्त्य गर्नको लागि म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु र राष्ट्रिय वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 10 मा बहुलाएको हात्ती भन्ने र व्यवस्था गरे जस्तै त्यस्तसँगै बाली नाली नाश गर्ने, घरपालुवा चौपायालाई नोक्सान पुर्याउने, बाँदरहरूको नियन्त्रण गर्ने विषयमा माननीय सदस्य श्री तेजुलाल चौधरी। सम्मानीय सभामुख महोदय, केही समय यता नेपालमाथि भयङ्कर विनाशकारी षड्यन्त्रको कालो बादल मनार्दैछ। विभिन्न बहानामा हामी नेपालीको धार्मिक संस्कृति र सद्भाव र विश्वास भत्काउने कार्य हुँदैछ। हाम्रो देशको शान्ति र अमन चैन डमगाएर थरथर काँप्दैछन्। अपराधीका तलवारहरू संविधान र कानुनको बुई चढेर जनताका घाँटी काट्दैछन्। भ्रष्टाचार र महँगी र कालाबजार र दलालहरूको बखान गरेर साध्य छैन। सामाजिक सञ्जालमा भड्काउ अभिव्यक्ति दिएर सोझा जनता र उचाल्नेको बिगबिगी बढ्दै गइरहेको छ। जनताको नेपालको अब जनताको लागि चाहिने सुरक्षित छैन भन्ने परेको हो। के हाम्रो देश साँच्चै अब हिंसा भड्काउने, काटमार मचाउने, युवा बेच्ने नेता बाँच्न पर्ने देश बन्दै गएको हो? के खेल्दैछ हामी नेपाली माथि? धन्यवाद। माननीय सदस्य श्री दीपक गिरी। सम्माननीय सभामुख महोदय, म सर्वप्रथम ती क्रिकेट खेलाडीहरू जसले अद्भुत खेल खेलेर संसारमा क्रिकेट जगतमा धेरै रेकर्डहरू तोडे, त्यो 6वटा छक्का युवराज सिंहको रेकर्ड तोडे र आज नेपाल मात्र होइन संसारभरि उनले हाम्रो नेपालको इज्जत धाने ती खेलाडीहरू दिपेन्द्र सिंह अयर, कुशल मल्ल लगायत क्याप्टेन रोहित पौडेल लगायत त्यो टिमलाई नै म बधाई ज्ञापन गर्न चाहन्छु। सभामुख महोदय, अर्को कुरो, रातो किताबमा उल्लेखित बजेट दाङको रक्षा चौर हुँदै आँखा अस्पताल हुँदै घोराई हापुर हुँदै जाने बाटो जहाँ 14 करोड 40 लाख बजेट रातो किताबमा उल्लेखित छ, केही कमिसन खोर षड्यन्त्रकारीहरूले त्यो बाटोको बजेट सार्ने षड्यन्त्र भएको छ भन्ने सुनेको छु। म सभामुख मार्फत सरकारलाई चेतावनी दिन चाहन्छु कि माननीय सदस्य श्री दुर्गा राई। सम्माननीय सभामुखज्यू, गरिमामय सदनमा कहिले काहीँ भद्दा र मजाक जस्तो गरेको पनि अनुभूति हुन्छ किन? संविधानको व्याख्या र सही प्रयोग हुन्छ भनेर नै होला सदनमा पूर्व प्रधानमन्त्रीज्यूहरूलाई आफ्नो भनाइ राख्दा समय निर्धारण नगर्ने अभ्यास हुँदै आएको छ। तर सम्मानित सदनलाई सार्वभौम र गरिमा बनाउने हो भने उहाँहरूले बोल्दा पनि समय निर्धारण गर्न आवश्यक देखिन्छ। सभामुख महोदय मार्फत ध्यान आकर्षण होस् भन्न चाहन्छु। अघिल्लो बैठकमा पूर्व प्रधानमन्त्रीज्यूले 2 घण्टा 3 मिनट बोल्दा आफू सत्ता बाहिर बस्न पर्दाको पीडा, आक्रोश, कुण्ठा पोख्नु बाहेक सारमा केही बोल्नु भएन। गठबन्धन सरकारलाई गाली मात्र होइन, प्रधानमन्त्रीज्यूलाई व्यक्तिगत दुश्मनीको शैलीमा प्रस्तुत हुनु स्वाभाविक देखिएन। पटक पटक सम्झी त्यही कुरा दोहोऱ्याइरहनु भयो। श्री बोल्नका लागि बोल्न मात्र भयो, असीमित समयको दुरुपयोग मात्र भयो। धन्यवाद। माननीय सदस्य श्री धनबहादुर बुढा। सम्माननीय सभामहोदय, डोल्पा जिल्लाको उत्तरी क्षेत्रमा पर्ने उपल्लो डोल्पाको छार्काताङस गाउँपालिका वार्ड नम्बर 1 मा 5500 मिटर उचाइमा र डोल्पा बुद्ध गाउँपालिका वार्ड नम्बर 6 मा 5190 मिटर उचाइमा विश्वकै अग्लो स्थानमा ताल पत्ता लागेको कुरा यो सम्मानित सदनमा अवगत गराउन चाहन्छु। पर्यटन प्रवर्धनको लागि गएका गाउँपालिका 2 उपाध्यक्ष पेम्बा दोर्जे गुरुङ र कारमा धुन्दुप गुरुङ, वडा अध्यक्ष नर्बु दुन्दुल गुरुङ, युवा क्लब अध्यक्ष कारमा डेन्दुप गुरुङ, थुप्तेन गुरुङ,
शिक्षकहरू र स्थानीय टोलीले GPS प्रविधिबाट तालको नाप जाँच गरेर उचाइ पत्ता लगाएको हो। तसर्थ राज्यको सम्पत्तिको रूपमा रहेको यस तालको प्रमाणीकरणको लागि यथाशक्य चाँडो सरकारी टोली खटाउनु हुन यो सम्मानित सदनमा सभामुखजी मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री ध्रुवबहादुर प्रधान। सम्माननीय सभामुख महोदय, तराईको महत्त्वपूर्ण विकासका आधारमा लिइएको हुलाकी सडकको दुर्दशा देख्दा तराईका जनताले आफूलाई उपेक्षित मान्नु स्वाभाविक कुरा हो। त्यही सन्दर्भमा नवलपरासी पश्चिमको हुलाकी सडक निर्माणको क्रममा कञ्चनजङ्घा बिरुवा शिव शक्ति जोइन्ट भेन्चरले 73 सालमा ठेक्का लियो, तर त्यो ठेक्का 2 वर्षमा सक्नुपर्ने 7 वर्ष भइसक्दाखेरि पनि त्यो सम्पन्न हुन सकेको अवस्था छैन। सडकको ठेक्का हुन्छ तर पुलको ठेक्का हुँदैन। खाडल र पुल नभएको कारण मोटरसाइकल र साइकल यात्री 2 जना त्यहाँ मृत्यु भइसकेको अवस्था रहेको छ। त्यसकारण सरकारको ध्यान आकर्षण त्यहाँतर्फ होस् र तत्काल त्यो हुलाकी राजमार्ग बन्नको लागि तदारुक देखाओस्। धन्यवाद। माननीय सदस्य श्री नागिना यादव। सम्माननीय सभामुख महोदय, हामीले भर्खरै मिटर ब्याज सम्बन्धी विधेयक पास गरेर पठायौँ, तर त्यो मिटर ब्याजीहरूले जुन अन्यायमा परेका थिए त्यसका लागि आयोग पनि बनेको छ, तर ती आयोगले कसरी काम गरिरहेका छ भन्ने कुरा चाहिँ नियमन सरकारबाट भएको देखिँदैन। किनकि अहिले पनि मिटर ब्याजी जस्ताको त्यस्तै अवस्थामा छ, पीडित नै छन्। कतिपय साउ महाजन इन्डिया भागेर गएका छन् भने मिटर ब्याजी जस्ताका त्यस्तै समस्यामा छन्, किनकि प्रशासनको लापरवाही र अब के भने यो देश यति अराजक छ जसको कुनै सीमै छैन। यो सरकारले के हेरिरहेको छ, के कस्तो कार्यान्वयन गरिरहेको छ त्यसमा कुनै ध्यान गएको छैन। सभामुख महोदय, आयोगमा पनि एकतर्फी हिसाबले आयोग गठन गरिएको छ, जबकि त्यो आयोग सर्वदलीय हुनुपर्छ। यदि ट्रान्सपेरेन्सीको हिसाबले काम गर्ने हो भने, ट्रान्सपेरेन्ट भएर गर्ने हो भने आयोगमा सर्वदलीय प्रतिनिधित्व भएर आयोग गठन हुनुपर्छ भन्ने मेरो मान्यता हो। र माननीय सदस्य श्री नारायण प्रसाद आचार्य। सम्माननीय सभामुख महोदय, मुलुकमा संघीयता लागू भएको 8 वर्ष पुरा भइसकेको छ। भएसँगै तिनै तहको सरकार प्रत्यक्ष जनताको पहुँचमा सरकार हो, तर विगत लामो समयदेखि सञ्चालित सडकहरू बेवारिसी भएका छन्। सङ्घीय सरकार योजना होल्ड गर्ने, विभिन्न निकायहरू चाहिँ नि हस्तान्तरणभन्दा नियन्त्रण र सङ्कुचन गर्ने। चाडपर्व नजिकै आइसक्यो तर सडकहरूको अवस्था ज्यादै जीर्ण छन्। गन्तव्य पुगिन्छ कि नै भन्ने सन्तास छ। यात्रा गर्नुपर्ने घरका अभिभावकहरू चिन्तित अवस्थामा छ। एउटा मोडेल बनाएर 1 हप्ताभित्र सबै सडकहरू तिनै तहको सरकारलाई परिचालन गरेर र स्रोतको व्यवस्थापन गरी आवश्यक पहल गर्न सम्माननीय सभामुख मार्फत रुलिङ होस् भन्ने चाहन्छु। यो स्वास्थ्य बिमा आधारभूत तहका नागरिकहरूलाई ज्यादै आवश्यक छ। यो स्वास्थ्य बिमालाई प्रभावकारी बनाउनका निमित्त छिटोभन्दा छिटो अविलम्ब सम्बन्धित निकायले पहल गरोस् भन्ने कुरा राख्न चाहन्छु। हस्, धन्यवाद। माननीय सदस्य श्री नारायणी शर्मा। सम्माननीय सभामुख महोदय, खुला विश्वविद्यालय संसारका विकसित शिक्षण विधिका विविध आयामहरूलाई ध्यान दिँदै कमाउँदै पढ्दै गर्ने विभिन्न पेसा व्यवसायमा रहेका व्यक्तिहरूका लागि उपयुक्त पद्धति हो, जस अन्तर्गत कतिपय हाम्रा माननीय सदस्यहरू पनि त्यहाँ उच्च शिक्षा अध्ययन गरिरहनु भएको छ। झन्डै 500 विद्यार्थीहरू कानुन संकायमा छन्, तर ती विद्यार्थीहरूलाई 2 वर्ष यता नेपाल कानुन व्यवसाय परिषदले अधिवक्ताको परीक्षामा सामेल हुन दिइएको छैन। सरकारी विश्वविद्यालयको डिग्रीलाई मान्यता नदिने गरी अवैधानिक निर्णय गर्ने बार काउन्सिलका कारण विद्यार्थीहरू निराश मात्र भएका छैनन्, सरकारी विश्वविद्यालय नै चुनौती दिने कार्य भएको छ। म यस सम्माननीय सभामुख मार्फत यस्तो कार्यको छानबिन गर्नुका साथै अब हुने अधिवक्ता परीक्षामा विद्यार्थीहरूलाई बिना शर्त सामेल गराउन नेपाल सरकार र सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री निशा डाङ्गी।
सम्माननीय सभामुख महोदय, पहिचान सहितको नागरिकता बनाउन पाठेघरको शल्यक्रिया गरी फालेका लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका एक व्यक्तिको केही समय अघि मृत्यु भयो। संविधानको धारा 12मा लैङ्गिक पहिचान सहितको नागरिकता प्राप्त गर्ने प्रावधान छ। पहिचानको नागरिकता बनाउन लिङ्ग परिवर्तन गर्नुपर्ने कानुनी व्यवस्था नेपालमा छैन। तर पहिचानको नागरिकता दिन अस्पतालबाट शल्यक्रिया गरी लिङ्ग परिवर्तन गरेर र स्वास्थ्य मन्त्रालयले प्रमाणित गरेको प्रमाणपत्र राज्यले माग्छ। सभामुख महोदय, पहिचानको नागरिकता लिन यसरी मर्नुपर्ने अवस्था आउनु कतिको न्यायोचित हो? नागरिकताको लिङ्गको महलमा अन्य जनाई नागरिकता दिने प्रावधान छ, तर अन्यबाट पनि नागरिकता लिन सहज छैन। अर्कोतर्फ यो समुदायका व्यक्तिले समलिङ्गी विवाह गरेका छन्। सर्वोच्च अदालतले विवाह दर्ता गर भन्छ, जिल्ला अदालतमा अड्कन्छ। उनीहरूको सम्पत्तिको सुरक्षा छैन, शैक्षिक प्रमाणपत्रमा नाम सच्चिँदैन, अस्पतालमा अड्चन छ, रोजगारीबाट अझै पनि वञ्चित छन्। यसरी पाइला पाइलामा कानुनी अडचन भोग्न विवश भइरहेका छन्। यी पिल्सिएका समुदायको लागि कानुन बनाउन म सभामुख मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री पुष्पबहादुर शाह। सम्माननीय सभामुख महोदय, असोज 16 गते बझाङको तलकोट र सदरमुकाम चैनपुर केन्द्र बनाई आएको 6.3 रेक्टर स्केलको भूकम्पले बझाङ जिल्लामा ठुलो धनजनको क्षति पुर्याएको छ। एकजनाले ज्यान गुमाएका छन्, 2 जना घाइते सिकिस्त अवस्थामा छन् र भागदौड हुँदा सर्वसाधारण विद्यार्थीहरू ठुलो सङ्ख्यामा घाइते भएका छन्। व्यापक रूपमा भौतिक संरचनाको क्षति भएको छ। धेरै घरहरू, विद्यालयका भवनहरू, स्वास्थ्य चौकीहरू भत्केका छन्। सडक, बाटो, खानेपानी अवरुद्ध भएको अवस्था छ। सुदूरपश्चिममा सबै जिल्लाहरूमा भूकम्पले भौतिक संरचनामा क्षति पुर्याएको छ। बझाङ लगायत सुदूरपश्चिमलाई भूकम्पीय उच्च जोखिम क्षेत्रको रूपमा सरकारले सूचीकृत गरेको छ। तसर्थ म सभामुखज्यू मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। भूकम्पमा प्रभावितहरूलाई उद्धार, राहत र पुनर्स्थापना गरियोस्, घाइतेहरूको शीघ्र उपचारको प्रबन्ध मिलाइयोस् र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना। माननीय सदस्य श्री प्रतिमा गौतम। सम्मानीय सभामुख महोदय, शङ्करापुर 3 लप्सीफेदी बोजिनीमा बन्ने अप्पर तामाक कोशीको विद्युत प्रसारण लाइन तथा सब स्टेसनको सन्दर्भमा करिब 1700 रोपनी भन्दा बढी स्थानीयवासीको जमिन रोक्का छ। मानव बस्ती बीचबाट सब स्टेसन तथा प्रसारण लाइन लग्दा त्यहाँको बस्तीका जनताहरूले असुरक्षित महसुस गरिरहेको अवस्था हुँदा लामो समयदेखि स्थानीय र प्राधिकरण बीच असमझदारी देखिएको छ र सो प्रसारण लाइन मानव बस्तीभन्दा बाहिर लग्न लामो समयदेखि जनताहरू आन्दोलित छन्। त्यसकारणले स्थानीय प्रतिनिधि स्थानीयवासीसँग सरकारले वार्ता संवाद गरी देखेको विवाद समाधान गरोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री प्रतीक्षा तिवारी। सम्माननीय सभामुख महोदय, नेपालीहरूको महान चाड बडा दसैँ, दीपावली, छठ पर्व नजिकिएसँगै बजारमा महँगी, कालोबजारी र कृत्रिम अभाव सुरु हुन थालेको छ। सीमा नाकामा कर्मचारी प्रशासनको ज्यादती बढ्दो छ। सभामुख महोदय, सरकार सत्ता टिकाउन मात्र लागेको छ। सरकार अनुगमन र निरीक्षण गर्ने कुरा कागजमा मात्र सीमित गरेको छ। सरकारको गैर जिम्मेवारीपनका कारण जनताले दुःख पाएका छन्। सभामुख महोदय, सरकारले आफूले गरेका निर्णय कार्यान्वयन गरी चाडबाडको समयमा दैनिक उपभोग्य वस्तुमा सुपथ मूल्य निर्धारण र अनुगमन निरीक्षण व्यवहारमा कार्यान्वयन गर्न सभामुख महोदय मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री प्रदीप पौडेल। सम्माननीय सभामुख महोदय, एक त देश आर्थिक मन्दीले थलिएको छ। 35% सटर बन्द भएको तथ्याङ्क सार्वजनिक भएको छ। यति नै बेला उपभोक्ताहरूलाई अत्यधिक मार पर्ने गरी बजारमा मूल्य वृद्धि भइरहेको स्थिति छ। 1900मा पाइने 20 बोरा चामलको मूल्य यति बेला 3000 रुपियाँ पर्छ। दाल, चिनी लगायत तरकारीको मूल्य आकाशिएको छ। सरकारले 7% मूल्य वृद्धिमा सीमित राख्ने घोषणा गरे पनि
आर्थिक वर्ष सुरु भएदेखि यता 14% मूल्य वृद्धि भइसकेको स्थिति छ। कतिपय वस्तुमा 45%सम्म मूल्य वृद्धि भएको अवस्था छ। यति बेला सबै चिजको मूल्य बढेको छ। सरकारप्रतिको भरोसा र लोकप्रियता मात्रै नबढेको स्थिति हो। त्यसकारण म सरकारलाई अनुरोध गर्न चाहन्छु, देखावटी रूपमा होइन, साँच्चै मूल्य वृद्धि नियन्त्रण गर्ने गरी, कालोबजारीलाई कारबाही गर्ने गरी, कृत्रिम अभाव सिर्जना हुन नदिने स्थिति निर्माण गर्ने गरी सरकारले आफ्नो उपस्थिति देखाओस्। चाडबाडको माननीय सदस्य श्री बलराम अधिकारी। सभामुख महोदय, आज हाम्रा नेपालीका महान चाडहरू दसैँ तिहार छठ पर्वहरू आइरहेका छन्। नेपालीहरू भारतबाट लस्करका लस्कर अब आफ्नो घर आउनलाई सिमानामा आइपुगेको अवस्था छ। त्यो अवस्थामा उनीहरूले ल्याएका सामान झोलाहरू एकदम छाम्ने पक्रिने, त्यहाँका सामानहरू खोजिदिने, ल्याउन नदिने अवस्था सिर्जना भएको छ भने अर्कोतिर सीमावर्ती एरियामा रहने जनताहरू हाम्रो सरकारले खाद्यान्न लगायत उपभोग्य वस्तुहरूको व्यवस्था गर्न नसकेको कारण पारीबाट सामानहरू ल्याउनु पर्ने हुन्छ। पारीबाट सामान ल्याउँदा नि रोक्ने, उताबाट आउनेलाई नि दुःख दिने यस्तो अवस्था छ। यसको नियन्त्रण गर्नको निम्ति सम्बन्धित निकायलाई अनुरोध गर्न चाहन्छु। र त्यसको साथसाथै अहिले तौलिया बनगाई डोटे अर्घाखाँची सन्धि खर्क जाने सडक एकदम त्यो सिप्त अवस्थामा पुगेको छ। त्यहाँ गाडी घोडा नचर्ने खाल्टै खाल्टा भएको छ। यो राज्यको बजेटभित्र पर्छ तर निर्माण कहिले हुँदैन। त्यसकारण यसमा सम्बन्धित निकायको ध्यान जाओस् र अहिले तत्काल। माननीय सदस्य श्री वसन्त कुमार डेम्बाङ। सम्माननीय सभामुख महोदय, गत असार 3 गतिको अविरल वर्षाका कारण पाँचथर जिल्लामा ठुलो धनजनको क्षति भयो। 12वटा पुल बगायो, जसमध्ये 6वटा मोटरेबल पुल नष्ट भयो। त्यसमध्ये पनि मध्य पहाडी राजमार्ग पुष्पलाल रोजमार्गको नेपालको सुदूरपूर्वी भारतको सिमाना सिक्किम राज्यमा पर्ने चिवा भन्ज्याङ जोड्ने महत्त्वपूर्ण बाटोमा एउटा मोटरेबल पुल पर्यो। त्यो पुलको अनुगमन गर्नको निम्ति सिङ्गो भौतिक पूर्वाधार तथा यातायात मन्त्री सहित हामी सबै त्यति बेला अनुगमन गऱ्यौँ, जनतालाई आश्वासन र सान्त्वना दियौँ। दुर्भाग्य, अहिले 4 महिना बित्न आँट्यो। सम्माननीय सभामुख महोदय, सम्बन्धित निकायको ध्यान गएको छैन। तसर्थ यो महत्त्वपूर्ण बाटो जहाँ उता सिक्किमबाट अस्ति मुख्यमन्त्री आएर निरीक्षण गरेर कालोपत्रे बाटो जोड्दै हुनुहुन्छ, 2वटा देशको बिओपी छ। त्यस कारणले यसलाई अत्यन्तै महत्त्व दिएर तुरुन्तै ट्रस्ट बीज वा चाहिँ पक्की पुल निर्माण गर्ने कार्यलाई यो तदारुकताका साथ अगाडि बढाइयोस् भन्ने सरकारसँग जोरदार माग गर्छु। धन्यवाद। माननीय सदस्य श्री वासुदेव घिमिरे। सम्माननीय सभामुख महोदय, रूपन्देहीको क्षेत्र नम्बर 5 अन्तर्गतका गैडवा, कञ्चन, लुम्बिनी, सांस्कृतिक, सैनबिना र मायादेवी नगरपालिकाका 32वटा वाडाहरू पर्दछन्। यी वडाका अधिकांश नागरिकलाई जिल्ला सदरमुकाम भैरवा पुगेर नागरिकता, राजधानी, राष्ट्रिय परिचयपत्र बनाउने लगायतका प्रशासनिक सेवा लिन कठिन छ। समग्र क्षेत्रलाई पाए पर्ने स्थानमा इलाका प्रशासन कार्यालय स्थापना गर्नुपर्ने यहाँका नागरिकहरूको धेरै पहिलादेखिको माग हो। यही सन्दर्भलाई लिएर मेरो समेत उपस्थितिमा हालै त्यस क्षेत्रमा स्थानीय सरकारका प्रमुख, उपप्रमुख लगायतका जनप्रतिनिधिहरू, राजनीतिक दलका नेताहरू लगायत सरकारहरूको सर्वदलीय बैठक बसी उक्त 32वटै वार्डका बहुसङ्ख्यक जनतालाई पाएक पर्ने स्थान गैंडावा गाउँपालिकाको प्रशासनिक भवन रहेको क्षेत्रमा इलाका प्रशासन कार्यालय स्थापना गर्न नेपाल सरकारसँग माग गर्ने निर्णय भएको छ। यसर्थ सो स्थानमा यथाशीघ्र इलाका प्रशासन कार्यालय स्थापनाको प्रक्रिया अगाडि बढाउन सम्माननीय सभाको मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री विद्यावासिनी कंसाकार। सम्माननीय सभामुख महोदय, विगत 30 दिनदेखि भीमफेदी गाउँपालिकाका 35 वर्षीय जीवन लामा जलन भोगेर सुषमा कोइराला अस्पतालमा उपचाररत छन्। यस सदनमा उपस्थित मकनपुरका सम्पूर्ण माननीय सदस्यहरूलाई यसबारे जानकारी छ, तर गाउँपालिका, नगरपालिका, प्रदेश या सङ्घीय सरकार कसैसँग पनि निम्न र निर्धन नेपाली जलेको अवस्थामा उपचार गराउने कोष स्थापना गर्न सकिरहेका छैनन्। तथ्याङ्क हेर्ने हो भने हाम्रो देशमा प्रत्येक वर्ष 60 देखि 70 हजार जनता जलनको शिकार हुने गर्दछन्। जलन उपचार कोष स्थापनाको कुरा गर्ने बेला भएको छैन र कति हेर्ने यो अमानवीयता, कति लाचार बनाउने हाम्रो जनतालाई।
जलन एउटा दुर्घटना हो र यो कसैलाई पनि कुनै पनि बेला हुन सक्छ। त्यसैले म सभामुख मार्फत गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालयलाई जलन उपचार कोषको स्थापना गर्न अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्य श्री दीपक बहादुर सिंह। सम्मान्य सभामुखज्यू, कृषि प्रधान देश नेपाल भनिकन ठुल्ठुला कुरा गरिन्छ, तर उता लम्की रोगले किसानहरूको ढाड भाँचिसकेको छ। अहिले यता डिडिसी र निजी प्राइभेट डेरीहरूले किसानहरूलाई दुधको पैसा भुक्तानी गरेको छैन। डिडिसीले किसानहरूको लागि झन्नै अहिलेसम्म 50देखि 55 करोडसम्म दिएको छैन भनेदेखि प्राइभेट डेरीहरूले 250 करोडभन्दा बेसी भुक्तानी दिएको छैन, 2 अरब 50 करोड रुपियाँ दिएको छैन। त्यसकारण दसैँ अगाडि चाँडो से चाँडो डिडिसी र निजी डेरीहरूलाई किसानहरूको दुधको रकम दिलाउनको साथसाथै दसैँमा किसान र किसानका परिवारले को बिचल्ली बास हुन नदिनको लागि यो सरकारले आवश्यक कदम उठाउनको लागि र किसानहरूको लागि पैसा दुधको पैसा दिनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ।